आजको एक्सेल टिप्समा म हजुरहरूलाई एक्सेलमा मल्टिपल सिट्सहरू एकैचोटि कसरी बनाउन सकिन्छ भन्ने कुरा गर्छु। मेरो प्रब्लम चाहिँ के हो भन्दा मलाई ए बी सी डी देखि जेडसम्म नेम गरेको सिटहरू बनाउनु पर्यो। मसँग फर्स्ट अप्सन के हुन्छ त म्यानुअली गर्ने हो। त्यो गर्नको लागि चाहिँ मुनि जाने र यो प्लसमा क्लिक गऱ्यो भने हाम्रो के हुन्छ नयाँ नयाँ सिटहरू बन्छ र मैले यसलाई रिनेम गर्छु ए। अब यसरी गर्न त अलिकति झ्याउ हुन्छ नि त, टाइम पनि कन्ज्युमिङ हुन्छ। अब एकैचोटि आउने चाहिँ कसरी बनाउने भन्ने कुरा गरौँ। त्यसको लागि चाहिँ मैले एउटा लिस्ट बनाउनु पर्ने हुन्छ। हाम्रो त्यो सिटको नेमहरू के चाहिने हो। अहिलेको लागि मलाई एबिसिडी चाहिने हो, मैले एबिसिडी लेखेँ। तपाईँहरूलाई कुनै नेम चाहिएला त्यो सिटको, त्यो यहाँ लेख्न सक्नुहुन्छ। अब त्यो गरिसकेपछि नाम लेखिसकेपछि चाहिँ हामी यहाँ सिलेक्ट गर्छौँ र इन्सर्टमा जान्छौँ, पिभट टेबलमा जान्छौँ, फ्रम टेबल रेन्जमा जान्छौँ। अब यसमा चाहिँ हामीलाई कहाँदेखि कहाँसम्मको डेटा सिलेक्ट गर्ने हो भनेर सोध्छ। हामी त्यो सिलेक्ट गर्छौँ र अब त्यो बन्ने चाहिँ हाम्रो कुन वर्कसिटमा हो त, नयाँमा बनाउने हो कि पुरानोमा बनाउने हो। अहिलेको लागि हामी नयाँमा बनाऊँ, न्यू वर्कसिटमा गरेर ओके गरौँ। हाम्रो पिभट टेबल आउँछ। अब यति भइसकेपछि हामी यो लिस्टलाई सिलेक्ट गरेर फिल्टरमा लगेर राख्दिउँ यसरी ड्र्याग गरेर र यस्तो आयो। अब फेरि यसलाई सिलेक्ट गरौँ र हाम्रो पिभट टेबल एनालाइजमा जाउँ। त्यहाँ गइसकेपछि यो अप्सन भन्नेमा गएर यो एरोमा क्लिक गरौँ र सो रिपोर्ट फिल्टर पेजेसमा गएर क्लिक गरौँ र ओके गऱ्यो भने हामीले चाहेको सिटहरू आफै बन्छ एबिसिडी इएफजिएच आइजेकेएल जेडसम्म। यसरी चाहिँ हामी सिटहरू नयाँ बनाउन सक्छौँ है त।